Hello. एउटा पोस्ट गर्दिनु भयो नि हुन्थेन हामी सुरु गर्न लाग्छ भनेर त्यो अघि न सुरुमा आउनु हुनेहरु पनि अब फेरि भएन भनेर फर्कनु भयो किन खै अघि न त्यही पोस्टमै मैले फेसबुकमा पोस्ट गरिदिएको छु अब बिस्तारै आउँछ इट्स ओके ल है त लेट्स स्टार्ट इट है Neeraj Timi host. Suresh Dai, namaste. Welcome to the session. म्युट भइरहेछ आको सुन्दैन नमस्कार है सबैजना हजुर नमस्ते नमस्ते Suresh Dai structure engineer हुन्छ मेलबर्नमा ल है त welcome everyone आजको building science and construction session part 2 मा we are going to discuss about what architects can make a difference in designing a building, especially concerning sustainability, energy efficiency. We got two presenters today, Anir Upadhyay, Preza Khanal. Sorry, man, English ma gaye feri. I was supposed to be speaking in Nepali. Anir Upadhyay Dai, he is lecturer at University of New South Wales, Sydney. And Preza Khanal, she is practicing architect in UK. And we are getting support by Sajina Duwal. She is a student at Kopa Engineering College. And in Neeraj Jungle, he's helping us with the hosting. Let's start our session. Let's begin with Anir Dai. थ्याङ्क यू रक्षा म मेरो स्क्रिन सेयर गरौँ है त एकैछिन देखिरहेछ है ल ठिक छ फुल स्क्रिन गर्छु म चाहिँ अनिर उपाध्याय म पनि नेपालबाटै पढे हो पुल्चोकबाट म चाहिँ फर्स्ट ब्याच ट्रेन्ड एज एन आर्किटेक्ट भन्नुपर्छ यहाँ चाहिँ अब नट प्र्याक्टिसिङ आर्किटेक्ट त्यसपछि चाहिँ मैले मास्टर्स अर्बन प्लानिङ गरेँ त्यो पनि पुल्चोकबाटै अनि त्यसपछि पिएचडी चाहिँ सिडनी युनिभर्सिटीबाट सस्टेनेबल डिजाइनमा गरेँ मेरो इन्ट्रेस्ट चाहिँ यो क्लाइमेटिक डिजाइन रिलेटेड हो विच स्टार्टेड फ्रम पुल्चोक र त्यसमा अहिले पनि म आफ्नो रिसर्च गरिरहेको छु र आज चाहिँ इट्स कन्टिन्युएसन फ्रम 3 weeks ago हामी प्रेजेन्ट गरेका थियौँ अलिकता ब्रोड आउटलाइन र त्यसमा चाहिँ आज चाहिँ अलिकता फोकस भएर चाहिँ अब कसरी क्लाइमेट अन्डरस्ट्यान्ड गर्ने फर बायोक्लाइमेटिक डिजाइन भन्ने टपिकमा म कुरा गर्दैछु र यसमा चाहिँ अब भनौँ न काठमाडौँ को क्लाइमेट त्यसपछि अब विराटनगर नेपालगञ्ज पोखरा र जुम्लाको चाहिँ मैले एनालाइज गरेको इन्फर्मेसन चाहिँ म सेयर गर्छु र अब फर्स्ट स्टार्ट गर्दाखेरि चाहिँ यो बायोक्लाइमेटिक डिजाइन भने के हो त भन्ने कुराबाट बायोक्लाइमेट भनेको चाहिँ हाम्रो बायोलोजी र हामीलाई जुन कम्फर्टको हिसाबले सुट हुने किसिमको डिजाइनलाई बायोक्लाइमेटिक डिजाइन भनेर बुझौँ त्यसलाई होइन र यसले चाहिँ अब जस्तो ह्युमन फिजियोलोजी क्लाइमेटोलोजी बिल्डिङ साइन्स र रिजनल एस्पेक्ट्स र लोकल कन्टेक्स्टलाई चाहिँ सबै कुरोलाई मिक्स गरेर हामीले डिजाइन गर्दा चाहिँ त्यसलाई हामी बायोक्लाइमेटिक डिजाइन भनेर भन्छौँ जुन चाहिँ अब धेरै एउटा रिसर्च फिल्ड नै छ यसको विच इज नेम लेटर तर त्यो प्र्याक्टिस पहिलादेखि नै भइरहेको कुरा हो र त्यो कुरोको एउटा प्रोसेस पनि छ कसरी गर्नुपर्छ भन्ने कुराहरू र यो चाहिँ अल्गे भन्ने एकजना भेरी प्रोमिनेन्ट रिसर्चरले
अराउन्ड 1950s तिर स्टार्ट गरेको र उसको एउटा बुकमा चाहिँ एकदम राम्रोसँग डकुमेन्ट गरेको छ डिजाइनिङ फर द क्लाइमेट भन्ने किसिमको कुराहरूलाई एकदमै डिटेल्डमा र अनफोर्चुनेटली अहिले करेन्ट कन्टेक्स्टमा आएर हेर्दाखेरि त्यति त्यो कुरालाई अझ अपटेक गरेको देखिँदैन किनभनेदेखि अलि डिफ्रेन्ट अप्रोचमा गइरहेछ र नाउ विथ एनर्जी अब चिप एनर्जी भन्नु पर्यो particularly in developed countries यो आर्किटेक्चरल कन्सेप्ट जुन पहिला स्टार्ट भएको थियो त्यसलाई चाहिँ अलमोस्ट अब दे वुड लाइक टु अन्डरमाइन भनौँ न एक किसिमले त्यस्तो गएर भइरहेछ र अब हाम्रो जस्तो जुन ठाउँमा रिसोर्सेस कन्स्ट्रेनहरू छ त्यो ठाउँमा चाहिँ यो कुरो एकदमै इम्पोर्टेन्ट हो किनभने हामीले क्लाइमेटलाई राम्रोसँग बुझेनौँ भने हाम्रो डिजाइन वुड नट सुट फर द लोकल कन्टेक्स्ट त्यही भएर त्यो कुरो चाहिँ इम्पोर्टेन्ट हो अब यसमा मैले धेरै एक्सप्लेन गरेन जस्ट आई वान्टेड टु हाइलाइट यो नयाँ कन्सेप्ट चाहिँ होइन यो पुरानै कन्सेप्ट हो र त्यसमा अझ मोस्ट इम्पोर्टेन्टली लास्ट विक मैले अलिकता यो डिफ्रेन्ट लास्ट टाइम चाहिँ यो डिफ्रेन्ट हाम्रो आफ्नो लोकल आर्किटेक्चरहरूको कुरा गरेको थिएँ डिप थिङ्किङ गर्ने हो भनेदेखि यो सबै आर्किटेक्चरमा त्यो बायोक्लाइमेटिक कन्सेप्ट्सहरू चाहिँ छ होइन जस्तो अब बिल्डिङ डिजाइन चाहिँ मान्छेको कम्फर्टको लागि गरे हुन्छ अब यो प्रत्येक घरहरू कुनै न कुनै वेमा चाहिँ अब आर्किटेक्चरहरू डेभलप गर्दाखेरि त्यो कुरालाई सोचे हुन्छ अब हाम्रो प्रोफेसन चाहिँ पछि आयो तर यो चाहिँ भर्नाकुलर आर्किटेक्चर स्टार्ट हुँदाखेरि whoever designed it, whoever built it, त्यो कुरो चाहिँ कन्सिडर भएकै कुरो हो अब यसमा म धेरै डिटेलमा यसलाई जान्न तर जस्ट आई वुड लाइक टु हाइलाइट त्यो बायोक्लाइमेटिक डिजाइनको कन्सेप्टहरू हाम्रो कुनै पनि भर्नाकुलर अथवा कुनै पनि ठाउँको भर्नाकुलर आर्किटेक्चरमा चाहिँ विल फाइन्ड देयर र त्यसपछि कुरो अर्को के आउँछ भनेदेखि कसरी क्लाइमेटलाई चाहिँ अन्डरस्ट्यान्ड गर्ने त भन्दाखेरि अहिलेसम्म पनि एकदम हाइली रेफरेन्स भएको क्लाइमेट क्लासिफिकेसन चाहिँ यो कोपन क्लाइमेट क्लासिफिकेसन हो तर अनफोर्चुनेटली यो कोपन क्लाइमेट क्लासिफिकेसन चाहिँ बिल्डिङ डिजाइनको लागि भएको होइन यो चाहिँ एग्रिकल्चरल पर्पसको लागि भएको क्लाइमेट क्लासिफिकेसन हो र जुन कुरो चाहिँ हामीले अहिले कन्टिन्यू गरिरहेको छौँ हाम्रो बिल्डिङ डिजाइनमा पनि इभन नाउ यही मेथड चाहिँ धेरै पेपरहरूमा चाहिँ रेफर भएको देखिन्छ र अब त्यसको चाहिँ सर्टेन एस्पेक्ट्सहरू छ जस्तै टेम्परेचर प्रेसिपिटेसनमा मेनली बेसिस गरेर क्लाइमेट क्लासिफिकेसन गरेको छ वेयर एज अब आर्किटेक्टहरूले डिजाइन गर्दाखेरि चाहिँ त्योभन्दा बियोन्ड गएर हेर्नुपर्ने कुराहरू पनि धेरै छ त्यही भएर चाहिँ अब यो क्लासिफिकेसन भेरी जेनरलाइज छ त्यसले चाहिँ आर्किटेक्टहरूलाई धेरै कुरो इन्फर्मेसन दिँदैन भन्ने जस्तो मलाई लाग्छ अनि त्यसपछि अब के हो त अर्को भन्दाखेरि हामी धेरै डिपमा गइसक्यौँ अब कुनै पनि ठाउँको लागि डिजाइन गर्दाखेरि जुन सिमुलेसनहरू गरिन्छ मोडल बनाएर कम्प्युटर मोडलमा बिल्डिङको मोडल बनाउने कम्प्युटराइज मोडल त्यसपछि चाहिँ थर्मल पर्फर्मेन्स सिमुलेसन गर्दाखेरि जियोमेट्रिक इन्फर्मेसन चाहिँ हामी इनपुट गर्छौँ र तर क्लाइमेट इन्फर्मेसन चाहिँ हामीले कहीँबाट लिइरहेको हुन्छौँ र त्यो क्लाइमेट इन्फर्मेसन चाहिँ के हुन्छ भने सफिस्टिकेटेड मोडलहरूमा चाहिँ आवरली क्लाइमेट डाटा हुन्छ जस्तो अब यसमा यो चाहिँ काठमाडौँको अहिलेको करेन्ट फाइल भनौँ न यो हो र यसमा हेऱ्यो भनेदेखि के हुन्छ भने एभ्री आवरको डाटा हुन्छ र लट्स अफ प्यारामिटर्स अब ड्राइबल टेम्परेचर ड्यू पोइन्ट टेम्परेचर रिलेटिभ ह्युमिडिटी भनेर सबै इन्फर्मेसनहरू राखेको हुन्छ र त्यो हेर्ने हो भने के देखिन्छ भनेदेखि अब कम्प्लिट इयर अफ वेदर फाइल प्रिपेयर गर्दाखेरि उनीहरूले डिफ्रेन्ट इयर लिइरहेको हुन्छ डिफ्रेन्ट मन्थ्सको लागि अब त्यो अहिले हेर्ने हो भनेदेखि हाम्रो क्लाइमेट इन्फर्मेसन चाहिँ फ्रम 1973 to 1996 मा लिमिटेड छ र अनफोर्चुनेटली वी आर स्टिल युजिङ द सेम इन्फर्मेसन इन 2022 अथवा अहिले 2020 मा आउँदाखेरि
हामी त्यही नै गरिरहेको छौँ भने त्यो हेर्ने हो भने त हामीले 25 वर्ष अगाडिको डाटासम्म मात्रै युज गरिरहेको छौँ त्यो पनि त्योभन्दा अगाडि हेर्ने हो भने त 1973 बाट स्टार्ट भएको छ अब पज गरेर एउटा कुरा के सोच्नु पर्यो भनेदेखि हामीले वेदर दिस क्लाइमेट इन्फर्मेसन मेक्स सेन्स हैन क्लाइमेट चेन्जको कुरा भइरहेछ अर्बनाइजेसनको कुरा भइरहेछ सबै कुराहरू एडिसनल कुराहरू आइरहेछ तर हाम्रो क्लाइमेट फाइल चाहिँ नयाँ प्रिपेयर गर्न सकेका छैन अथवा फ्युचर क्लाइमेट कस्तो हुन्छ भनेर प्रोजेक्ट गर्न सकेका छैन भनेपछि त्यसको भ्यालिडिटी चाहिँ कहाँनिर रह्यो त भन्ने कुरा अर्को क्वेसन गर्न सकिन्छ र ऱ्यान्डमली अब नोइङली अननोइङली हामी यो पाथमा गइसक्यौँ हैन किनभने हामी चाहिँ अब त्यो सिमुलेसन गरेर कम्प्युटरले चाहिँ प्रेडिक्ट गरेको कुरो चाहिँ त्यसमा प्रब्लम के होला त भनेर फाइन्ड आउट गर्नुभन्दा त्यो देखाउने बित्तिकै हामी चाहिँ एकदम सिरियसली काम गरेर आएको जस्तो भन्ने चाहिँ फिलिङ हुने भयो र आर्किटेक्ट्सले चाहिँ त्यो इन्फर्मेसन कुन बेलामा बुझ्नुपर्छ त भन्ने कुरो एकदमै इम्पोर्टेन्ट छ र त्यहाँनिर चाहिँ मेरो आफ्नो रिसर्च चाहिँ के छ भनेदेखि yes definitely we have to do all these things correct इन्फर्मेसन हामीले थाहा हुनु पर्यो र त्योभन्दा अगाडि सिमुलेसन भन्ने कुरो त डिजाइन भइसकेपछि गर्ने हो नि त भनेपछि डिजाइन हुनुभन्दा अगाडि नै आर्किटेक्टले यो इन्फर्मेसनलाई कसरी बुझ्ने त त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ र मैले चाहिँ त्यो एस्पेक्टमा अलिकता कुरा गर्छु र अब क्लाइमेट एनालिसिस अब त्यस्तो किसिमको इन्फर्मेसन हामीले पाइसकेपछि हामीले चाहिँ क्लाइमेट एनालिसिस गर्ने डिफ्रेन्ट टुल्सहरू छ जस्तो वान अफ देम इज अब यो बायोक्लाइमेटिक चार्ट भन्छ र यसमा चाहिँ क्लाइमेट डाटा हामीले प्लट गरिसकेपछि यो डिफ्रेन्ट जोन अनुसारले त्यहाँ के गर्नुपर्छ भन्ने कुरा सम काइन्ड अफ अब भनौँ न प्रेस्क्रिप्सन जस्तो अब यदि टेम्परेचर र ह्युमिडिटीको रिलेसनसिप यहाँ पर्यो भनेदेखि अब रेडिएसन निडेड भनेको द्याट मिन्स यु निड टु हिट अप भन्ने कुरा भयो यो ठाउँमा भयो भनेदेखि विन्ड निडेड जोन भनेको त्यसमा चाहिँ भेन्टिलेसन चाहियो भन्ने कुरा भयो त्यस्तै यो ठाउँमा भयो भने चाहिँ ह्युमिडिफिकेसन गर्नुपर्छ भन्ने कुराहरू भयो भनेपछि यसले के इन्डिकेट गरिरहेछ भने कम्बिनेसन अफ टेम्परेचर एन्ड ह्युमिडिटीले गर्दाखेरि के हो भन्दा पनि के गर्नुपर्छ भन्ने किसिमको कुराहरू गरिरहेछ तर कहिलेकाहीँ के हुन्छ भनेदेखि रेडिएसन निडेड जोन भन्ने ठाउँमा पर्दाखेरि यदि रेडिएसन छैन भने के गर्ने त भन्ने कुरोको एन्सर चाहिँ गर्दैन फेरि भनिसकेपछि चाहिँ के हो भने मान्छेलाई अलिकति कन्फ्युजिङ गराइदिइरहेछ इन अ वे इट इज वान स्टेप हेड भयो होइन एटलिस्ट केही न केही त भनिरहेछ तर यदि हामीले त्यसलाई अलिकता छुट्याउन सकेनौँ भनेदेखि विल गेट लस्ट होइन किनभने विन्ड निडेड भन्ने ठाउँमा हावै चलेन भने के गर्ने त भन्दा एन्सर त छैन नि त त्यहाँ होइन अथवा अर्को बिल्डिङले हावा छेक्यो भने के गर्ने भन्ने कुरोको एन्सर छैन त्यही भएर यसको अलिकता प्रब्लम त्यहाँ पनि छ त्यसपछि अर्को टुल हामीसँग मोस्टली अब अहिले स्टुडेन्टहरूले चाहिँ धेरै युज गरेर होला यो क्लाइमेट एनालिसिस टुलमा चाहिँ क्लाइमेट कन्सल्टेन्ट भन्ने सफ्टवेयर फ्रीली अभाइलेबल सफ्टवेयर हो र डिजाइन बाई बर्कलीको हो जस्तो लाग्छ मलाई अनि त्यो भइसक्यो उनीहरूले चाहिँ के गर्छ भने त्यो क्लाइमेट आवरली क्लाइमेट डाटालाई यसरी चाहिँ प्लट गरिदिन्छ प्लट गरिसकेपछि चाहिँ एगेन फेरि के भन्छ भने यहाँनिर डिजाइन स्ट्राटेजिजहरू दिन्छ एकैचोटि तर विदाउट एक्सप्लेनिङ वाट इज ह्यापनिङ दे आर ट्राइङ टु टेल यु वाट यु सुड बी डुइङ तर यो आर्किटेक्चर भन्ने फिल्ड यस्तो फिल्ड हो कि जहाँ चाहिँ डिजाइन यस्तै हुनुपर्छ भनेर कसैले पनि भन्न सक्दैन त्यो चाहिँ हाम्रो आफ्नो क्यापेबिलिटीमा चाहिँ डिपेन्ड हुने कुरा हो यदि त्यस्तै हुने भएको भएदेखि इन्जिनियरिङ जस्तै हाम्रो एन्सर एउटै आउनु पर्थ्यो त्यो कहिले पनि आउँदैन भनेपछि त्यो कुरो चाहिँ हामीले बुझ्नु पर्यो त्यो हुने बित्तिकै मेरो आफ्नो अन्डरस्ट्यान्डिङ चाहिँ के हो भनेदेखि यो मेरो लास्ट 20 इयर्सको सेल्फ ड्रिभन रिसर्चमा चाहिँ आर्किटेक्ट्सहरूलाई त्योभन्दा पनि आर्किटेक्ट्सलाई के भइरहेछ भनेर चाहिँ इन्फर्मेसन दिनु पर्यो भन्ने कुरो इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ होइन यो विन्ड निडेड जोन भन्नुभन्दा पनि त्यहाँनिर चाहिँ त्यसको इस्यु के भइरहेछ ह्युमिड भइरहेछ भन्यो भनेदेखि त्यो ह्युमिडिटीलाई चाहिँ विन्डले गर्दा हुन्छ कि अथवा अरू कुन किसिमले गर्दा हुन्छ भन्ने कुरा आर्किटेक्टलाई नै छोडिदिउँ न
उसलाई चाहिँ यो सिचुएसन यो हो भन्ने कुरो भन्यो भने बेटर हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले देखेको प्रब्लम चाहिँ त्यो भयो। अब त्यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर गर्दाखेरि चाहिँ मैले यो आफूले प्रिपेयर गरेको ग्राफ हो। र त्यही साइक्रोमेट्रिक चार्ट अघि देखिएको साइक्रोमेट्रिक चार्टमै मैले चाहिँ यो डिफ्रेन्ट टेम्परेचर र ह्युमिडिटी दुवैलाई युज गरेर, किनभने मोस्ट अफ द टाइम थर्मल कम्फर्ट जुन इक्वेसनहरूमा चाहिँ ह्युमिडिटीलाई इग्नोर गरे हुन्छ। त्यो किन गरे हुन्छ भनेदेखि मेकानिकली कन्डिसन गर्दाखेरि ह्युमिडिटी इज नट डजन्ट रियली इज ए बिग इस्यु, किनभनेदेखि एयर कन्डिसन चलाउने बित्तिकै त्यसले डिह्युमिडिफाई गरिहाल्छ अनि टेम्परेचर मात्रै इज अ प्रमिनेन्ट भेरिएबल। तर हामीले यदि त्यो नगर्ने र नेचुरली गर्ने हो भने ह्युमिडिटी इज भेरी भेरी इम्पोर्टेन्ट। त्यही भएर के गर्नुपर्छ भनेदेखि इन्भाइरोमेन्टल कन्डिसन के हो त, जस्तो अब यसमा अहिले के देखिन्छ भनेदेखि कोल्डमा पनि 3टा एस्पेक्ट छ होइन, कोल्ड, ह्युमिड, कोल्ड ड्राई हो। भनेपछि ड्राई भनेको चाहिँ लो ह्युमिडिटी भयो, कोल्ड मात्रै भन्दाखेरि चाहिँ ह्युमिडिटी इज विदिन द रेन्ज, कोल्ड ह्युमिड भन्दाखेरि चाहिँ टेम्परेचर इज बिलो द थ्रेसहोल्ड अफ थर्मल कम्फर्ट एन्ड ह्युमिडिटी इज हायर। अब त्यसको थ्रेसहोल्डहरू यहाँ छ। अब यो धेरै डिटेलमा अहिले नजाउँ, तर जस्ट यसमा चाहिँ के छ भने टेम्परेचर र ह्युमिडिटी डाटालाई प्लट गरिसकेपछि हामीले यस्तो देख्न सक्छौँ होइन। जस्तो अब काठमाडौँको मैले 2015को एउटा इयरको वेदर डाटालाई प्लट गर्दाखेरि यसरी देखियो। भनेपछि के हुन्छ भने जुन डट्सहरू यहाँ यो कम्फर्ट भन्ने रेन्जमा परिरहेको छ, कम्फर्टेबल रेन्जमा परेको भनेको चाहिँ टेम्परेचर र ह्युमिडिटीको कम्बिनेसनले गर्दा यो परेको डट्सहरू चाहिँ विदिन द कम्फर्ट ब्यान्ड हो भन्ने कुरो चाहिँ यसबाट देखिने भयो। त्यस्तै अब ह्युमिड भनेर यहाँ छ, कोल्ड ह्युमिड यहाँ छ। अब त्यसपछि हट भनेको चाहिँ रेयरली छ, तर मोस्टली ह्युमिड भन्ने रेन्जमा देखिन्छ। र त्यसलाई चाहिँ अब यो इन्फर्मेसनले के बुझियो त भन्दाखेरि सर्टेन अमाउन्टमा अब त्यसलाई मैले ट्रान्सलेट गर्दाखेरि इन टर्म्स अफ पर्सेन्टेज होइन, 47% चाहिँ ह्युमिड भयो, 14% इज विदिन द कम्फर्ट ब्यान्ड, त्यसपछि 33% चाहिँ कोल्ड एन्ड ह्युमिड जोनमा पर्यो भन्ने कुरो देखियो। अब सट्ट यो इन्फर्मेसन मात्रै हेर्दाखेरि के भयो भनेदेखि ल आउट अफ 8760 आवर्स 14% मात्रै कम्फर्ट छ र स्लाइटली हायर पर्सेन्टेज अफ द टाइम चाहिँ ह्युमिड छ र सर्टेन टाइम चाहिँ कोल्ड एन्ड ह्युमिड छ भनेपछि इट्स अ कम्पोजिट क्लाइमेट भन्ने किसिमको कुरो बुझ्थ्यो होइन। हल्का नोइज आयो है, ल ठिक छ। अब त्यसपछि त्यो इन्फर्मेसनलाई त्यो त इन्भाइरोमेन्टल कन्डिसन भयो नि होइन, र त्यो इन्भाइरोमेन्टल कन्डिसनलाई अब हामीले ट्रान्सलेट गरेर कम्फर्ट कन्डिसनमा के हुन्छ भन्दाखेरि चाहिँ यस्तो किसिमले देख्न सकियो भनेपछि सर्टेन भेरी लेस इन टर्म्स अफ पर्सेन्टेज चाहिँ अब एक्सेसिभ डिस्कम्फर्ट छ होइन, हाई डिस्कम्फर्ट छ। त्यसपछि मोडरेट डिस्कम्फर्ट चाहिँ 16 आवर्स, अनि मोस्ट अफ द टाइम चाहिँ लो डिस्कम्फर्टमा चाहिँ 27%। भनेपछि त्यो लो डिस्कम्फर्ट भनेको चाहिँ कसैलाई डिस्कम्फर्ट लाग्न पनि सक्छ, कसैलाई नलाग्न पनि सक्छ, बिकज अफ द वे वी टेक इट होइन, हाम्रो आफ्नो आफ्नो एक्सपेक्टेसनले गर्दाखेरि पनि। र कोल्ड डिस्कम्फर्टमा पनि त्यसरी चाहिँ हामीले डिभाइड गर्न सक्छौँ। भनेपछि यति इन्फर्मेसन हामीले भयो भने सायद हामीले यसलाई ट्याकल गर्ने हिसाबले डिजाइन गर्न सक्छौँ होला भन्ने किसिमको मलाई चाहिँ त्यो हिसाबले लग्यो भने आर्किटेक्ट्सलाई मोर इम्पावर गर्न सकिन्छ कि भन्ने जस्तो लाग्छ। र त्यही इन्फर्मेसनलाई त्यसपछि त मैले के गरेँ भनेदेखि यो ठाउँमा ओभरअल थ्रु आउट द इयरको कुरा भयो भने अब विकली बेसिसमा कसरी हुँदो रहेछ त भन्ने थाहा भयो भने हामीलाई त्यसले के भन्छ भने हाम्रो सिजनल भेरिएसन कसरी भइरहेछ भन्ने कुरो थाहा दिन्छ। त्यो चाहिँ किन इम्पोर्टेन्ट भयो भनेदेखि यदि हामीले सेडिङ डिभाइसहरू डिजाइन गर्ने हो भने त्यो टाइम इज भेरी इम्पोर्टेन्ट, किनभने हाम्रो सनको एङ्गलहरू टाइमसँग रिलेटेड छ। डे हाम्रो भनौँ न कुन मन्थको कुन विकमा छ भन्ने कुरो त्यसले गर्छ। जस्तो विन्टर अथवा कोल्ड पिरियडमा चाहिँ सन चाहिँ लो हुन्छ, so that we can get sun penetrates in the building, र we expect that होइन। र वार्म पिरियडमा चाहिँ we want to avoid it।
अब त्यसको कट अफ गर्नको लागि चाहिँ हामीलाई यो डेट थाहा हुने बित्तिकै यु क्यान गो ब्याक टु द सोलर चार्ट एन्ड यु क्यान फिगर इट आउट सो त्यसको लागि यो इन्फर्मेसन इज भेरी इम्पोर्टेन्ट भनेपछि काठमाडौँमा अहिले के देखियो भनेदेखि 2015को वेदर डाटा लिएर हेर्दाखेरि 3, 4, 5 मन्थ्स चाहिँ मे टु सेप्टेम्बर चाहिँ इट इज वार्म एन्ड मोस्ट अफ द टाइम अब कुनै पनि बेलामा कम्फर्ट भन्ने रेन्जमा टेम्परेचर त्यो कन्डिसन नै छैन भनेको टेम्परेचर र ह्युमिडिटीको कम्बिनेसनले गर्दाखेरि मोस्टली वी फिल फ्रम लो टु हाई लेभल अफ डिस्कम्फर्ट होइन र त्यसपछि इन्टरमिडिएट पिरियड छ होइन जुन चाहिँ मोस्टली कम्फर्टेबल भनेको छु मैले यहाँ वार्म टु कुल चाहिँ अलमोस्ट 2 मन्थ्स छ र त्यसपछि डिसेम्बरबाट अर्ली मार्चसम्म चाहिँ कुल पिरियड भयो भनेपछि यो थाहा हुने बित्तिकै हामीलाई यो मेथड हो यो मेथड चाहिँ अब हामीले फ्युचर क्लाइमेट हेऱ्यो भने सायद यो सिजनहरू फेरि सिफ्ट हुन्छ होला त्यसकारण डेफिनेटली यही भन्नुभन्दा पनि यो मेथड हो when you get the climate information or climate data you can use this method and try to understand त्यो ठाउँ कस्तो हो भन्ने कुरो अनि त्यो भइसकेपछि मलाई लाग्दैन कि हामीले आर्किटेक्ट्सहरूलाई ओके यु निड टु प्रोभाइड रेडिएसन यु निड टु प्रोभाइड विन्ड स्पिड or यो त्यो भन्नु जरुरी भएन किन यो भन्ने बित्तिकै उनीहरूले के गर्ने भन्ने कुरो किनभने त्यत्रो 5 वर्षको ट्रेनिङमा चाहिँ त्यो सिकिसकेका हुन्छ त्यसकारण वी हेभ टु इम्पावर देम भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्यो त्यसपछि मैले आज चाहिँ के भने यो मैले खास रक्षाले ल यो यसमा भन्नु पर्यो भन्दाखेरि मसँग क्लाइमेट डाटाहरू थियो र मैले ल ठिक छ यो चाहिँ एकचोटि सेयर गरौँ न त भनेर मैले अरू ठाउँको पनि प्रिपेयर गरे र त्यो काठमाडौँको भयो अब विराटनगरको हेर्ने हो भने चाहिँ के देखियो भनेदेखि अब यो चाहिँ 2013 to 17 को वेदर डाटा लिएर प्रिपेयर गरेको एउटा फाइल हो जुन चाहिँ मैले एउटा रिसोर्स मैले प्रिपेयर गरेँ होइन फाइल अरू कसैले प्रिपेयर गरेको मैले त्यो डाटालाई इन्टरप्रेट मात्रै गरेँ होइन के देखिन्छ विराटनगरमा भनेदेखि विराटनगरमा चाहिँ अप्रिल टु अक्टोबर इज वार्म पिरियड मैले समर भनेको छैन है यहाँ किनभने समर भनेर आई डोन्ट वान्ट टु कन्ट्र्याक्ट विथ त्यो स्ट्यान्डर्ड डेफिनिसन वार्म पिरियड भनेपछि त्यो बेलामा चाहिँ हामीलाई कुलिङ गर्नुपर्छ अथवा हिट डिस्कम्फर्ट हुन्छ भनेर इन्फर गर्न खोजिरहेको छु मैले र त्यसपछि इन्टरमिडिएट पिरियड इन बिट्विन र कुल पिरियड स्टार्ट फ्रम मेबी सेकेन्ड विक अफ डिसेम्बर फर्स्ट विक अफ डिसेम्बरबाट त्यसपछि फेब्रुअरीको एन्डतिर चाहिँ कुल पिरियड सकिन्छ फेरि इन्टरमिडिएट पिरियड र भनेपछि डेफिनेटली यो हेर्ने बित्तिकै के थाहा भनेदेखि यो ठाउँमा डिजाइन गर्दाखेरि चाहिँ हामी समर इज भेरी इम्पोर्टेन्ट होइन जस्तो अब वार्म पिरियड इज इम्पोर्टेन्ट सो वार्म पिरियडलाई ट्याकल गर्ने गरिकन डिजाइन गर्नु पर्यो अब के गर्नु पर्यो भन्ने कुरो चाहिँ यदि राम्रोसँग हेऱ्यो भने ह्युमिडिटी इज रियली हाई होइन हट ह्युमिड पनि भइरहेछ भनेपछि टेम्परेचर ह्युमिडिटी दुवैलाई ट्याकल गर्ने गरिकन डिजाइन गर्नु पर्यो अब त्यसपछि के गर्नु पर्यो भनेको आफ्नो प्रोजेक्टमा के गर्न सकिन्छ त्यो गर्नु पर्यो होइन अहिले त्यहीँ छोडिदिउँ र अर्को नेक्स्ट चाहिँ अब नेपालगञ्ज पनि उस्तै उस्तै किसिमको प्याटर्न देखिरहेछ होइन किनभनेदेखि यहाँ पनि जुन विराटनगर र नेपालगञ्जको प्याटर्न धेरै सिमिलर छ तर एउटा डिफरेन्सेस चाहिँ के मैले देखेँ भनेदेखि यो हट ह्युमिड भन्ने जुन को फ्रिक्वेन्सी चाहिँ नेपालगञ्जमा अलिक बढी देखिरहेको छु मैले विराटनगरभन्दा यहाँ हेर्ने हो भने होइन यहाँ भन्दा यहाँ अलिकता बढी छ भनेपछि अलिकति त्यो कुरोलाई अब कसरी ट्याकल गर्नुपर्छ भन्ने कुरो अब आर्किटेक्चरले आफै सोच्नुपर्ने कुरो हो र अब अर्को चाहिँ पोखरा हेर्ने हो भनेदेखि चाहिँ पोखरा इज रिलेटिभली माइल्डर देन दोज टु प्लेसेस होइन यहाँनिर चाहिँ एक्सट्रिमली सिभियर डिस्कम्फर्ट भन्ने कुरो जुन यहाँ देखिरहेछ नि विराटनगर र नेपालगञ्जमा जुन कुरो पोखरामा देखिरहेको छैन भनेपछि र यदि पिरियड पनि हेर्ने हो भने वार्म पिरियड रिलेटिभली सर्टर छ पोखरामा त्यसपछि अर्को चाहिँ हेर्ने हो भने अब जुम्लाको यदि हेऱ्यो भनेदेखि चाहिँ अब यहाँ त वार्म पिरियडै छैन यहाँ चाहिँ के चाहिँ एकदम कोल्ड पिरियड भयो र कुल पिरियड इज प्रिटी मच लाइक इन बिट्विन पिरियड र त्यसपछिको जुन अलमोस्ट 3 मन्थ्सको पिरियड चाहिँ रिलेटिभली कम्फर्टेबल पिरियड भयो
हैन द लो लेभल अफ डिस्कम्फर्ट भइरहेछ भनेपछि यो मेथड मैले अहिले एक्सप्लेन गर्न खोजिरहेको के भनेदेखि हामीले कहिलेकाहीँ नेपालको क्लाइमेट भन्छौँ नि इट डजन्ट मेक सेन्स नेपाल यति सानो कन्ट्री भए पनि भेरिएसन यति धेरै छ जुन कुरो हामीले रिकग्नाइज गर्नु पर्यो एउटा कुरा र दोस्रो कुरा चाहिँ के भनेदेखि प्रत्येक ठाउँको यस्तो किसिमको इन्फर्मेसनलाई हामीले राम्रोसँग स्टडी गऱ्यो भने मेबी वी क्यान डिजाइन बेटर हाउसेस होइन बेटर बिल्डिङ्स विच वुड युज लेस एनर्जी भनौँ न लो एनर्जी बिल्डिङहरू चाहिँ यो मेथडबाट अन्डरस्ट्यान्ड गरेर डिजाइन गऱ्यो भनेदेखि आई थिङ्क द्याट वुड बी बेटर र जस्ट टु कन्क्लुड मलाई चाहिँ जस्ट 3टा पोइन्ट चाहिँ के भन्नु मन लागेको छ भनेदेखि अब यो अहिलेसम्म अभाइलेबल क्लाइमेट एनालिसिस टुलहरू चाहिँ एकदम प्रेस्क्रिप्टिभ भयो यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हो र जुन चाहिँ आर्किटेक्ट्सले सबै प्रोजेक्टमा कहिले पनि गर्न सक्दैन भनेपछि त्यस्तो कहिले पनि गर्न नसक्ने कुरो चाहिँ हामी किन चाहिँ टाइम वेस्ट गरेर चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने रादर देन वी क्यान जस्ट एक्सप्लेन वाट इज ह्यापनिङ होइन इन्भाइरोमेन्टल कन्डिसन र कम्फर्ट कन्डिसन हामीले एक्सप्लेन गरिदियो भनेदेखि सायद त्यो चाहिँ उनीहरूको लागि मोर युजफुल हुनसक्छ त्यो एउटा पोइन्ट भयो र सेकेन्ड पोइन्ट चाहिँ के भनेदेखि अब यो ग्राफिकल अप्रोच इज भेरी इम्पोर्टेन्ट जस्तो 8760 आवरको डाटालाई हामीले यसरी चाहिँ प्रेजेन्ट गर्दाखेरि वी आर नट लुजिङ एनी डिटेल्स र त्यही त्यो क्रममा चाहिँ के हुन्छ भनेदेखि विदाउट लुजिङ एनी डिटेल्स वी क्यान गिभिङ भेरी कम्प्लेक्स इन्फर्मेसनलाई अलिक सिम्प्लिफाइड वेमा एकचोटि चाहिँ यो बुझ्न अलिकति टाइम लाग्न सक्छ तर एकचोटि यो कसरी पढ्ने भनेर थाहा पाइसकेपछि जस्ट प्याटर्न जस्ट कलर हेर्ने हो र साइज अफ स्क्वायर हेर्ने हो त्यो हुने बित्तिकै बुझ्न सजिलो हुने भयो र त्यसपछि सँगसँगै इन्भाइरोमेन्टल कन्डिसन र कम्फोर्ट कन्डिसनलाई चाहिँ रिड गर्न सकिने भयो र अर्को थर्ड पोइन्ट भेरी इम्पोर्टेन्ट पोइन्ट चाहिँ के हो भने हामी 5 वर्ष चाहिँ आर्किटेक्चरको जस्तो पढिसकेपछि हाम्रो त्यो पढाइको कुरालाई अन्डरमाइन गर्ने गरिकन यो गर्नुपर्छ र त्यो गर्नुपर्छ भनेर भन्दाखेरि र जुन कुराले सेन्स गर्दैन त्यो किन भन्ने त हामी त एउटा ट्रेन्ड मान्छेसँग चाहिँ त्यो लेभलमा कुरा गर्नुपर्ने हो नि त हामीले भनेपछि त्यो कुरोलाई हामीले फोकस गर्नुपर्छ भन्ने कुरो अलिकति हाइलाइट गर्न खोज्या र त्यही भएर आर्किटेक्ट सुड बी इन्करेज टु डेभलप लोकेसन एन्ड प्रोजेक्ट स्पेसिफिक डिजाइन स्ट्राटेजिज हामीले कसरी गर्नु पर्यो त भने त्यो एस्पेक्टलाई चाहिँ हाइलाइट गर्नुपर्छ र अहिलेलाई मेरो प्रेजेन्टेसन चाहिँ यहीँ स्टप गरौँ र यदि केही क्वेसनहरू छ भनेदेखि चाहिँ त्यो हामी फेरि फर्दर डिस्कस गरौँ अहिले छ भने अहिले गर्दा पनि भयो नभए पछि मलाई कन्ट्याक्ट गर्दाखेरि पनि हुन्छ है थ्याङ्क यू थ्याङ्क यू अनिर दाई एकदम इन्ट्रेस्टिङ डाटाहरूको एज आर्किटेक्ट्स वी निड टु new generation we need to focus on data, we need to relate to data, scientific evidence सँग we need to design our building है तपाईँको presentation स्टुडेन्टहरूलाई I hope it is going to be gold जुन तपाईँले what are the solution हामीले पढ्दाखेरि जुन बिल्डिङ साइन्सको टु टेक्निकल मात्र पढेको थियौँ अब यसलाई जसरी तपाईँले how to relate to building जुन लिङ्क गर्नुभयो द्याट इज रियली गुड अनि स्पेसली विथ द डाटा कसरी त्यो डाटालाई इन्टरप्रेट गर्ने अहिलेको मोडर्न यो मेलबर्न सिडनी यहाँ चाहिँ डाटासँग एकदमै रिलेट हुन्छ अपडेट हुनुपर्छ एन्ड वी हेभ टु बेस अन एभिडेन्स कुनै पनि चिज गर्दाखेरि होइन अब नेपालमा त्यो कल्चर अझै पनि डेभलप भइसकेको छैन आर्किटेक्चर भन्न साथै मोर फोकस्ड अन एस्थेटिक्स building science this is a huge part of our architecture course which is not explored to its potential आर्किटेक्टले बुझेका छन् तर त्यसलाई क्लाइन्टलाई बुझाउनलाई it is still taking time we need to reach to public why this is important भन्ने कुराहरुमा together we have to reinforce त्यसमा सिम्पल ल्याङ्ग्वेजमा तपाईँले जसरी एक्सप्लेन गर्नुभयो वी निड टु स्पिक टु आवर क्लाइन्ट्स यो जस्ट आर्किटेक्टहरूको लागि मात्र होइन वी विल रेकर्ड दिस होइन इट विल बी इन युट्युब सो द्याट इन्ट्रेस्ट हुने मान्छेहरू जस्तै मार्केटिङतिरको अहिले धेरै यो बिल्डिङतिरको कम्पनीहरू मार्केटमा आइरहेको छ नेपालमा पनि दे आर स्टिल स्ट्रगलिङ टु गेट
that gain that popularity जति यहाँ हुन्छ नि त्यति छैन, but it's going in a positive direction. Thank you so much. We still have 5 minutes to discuss. कसैलाई question केही छ कि? Tonil? Suresh sir? Suresh sir, he is a technical person. He used to teach in Nepal, structure मा हुनुहुन्छ. It's really useful presentation. Well, the data present गरेर हैन म मेरो mainly the structural engineering हो मेरो subject. तर पनि यो it's a new concept जस्तो लाग्छ यो जुन climatic data राखेर एउटा चाहिँ गाइडलाइन जस्तो बिल्डिङ डिजाइन गर्नलाई चाहिँ गाइडलाइन जस्तो त्यो किसिमको चाहिँ कुनै अब भनौं न नेपालमा चाहिँ अब डिफरेन्ट डिस्ट्रिक्टहरु हरेक जिल्लामा चाहिँ यो रेन्जमा हुन्छ भनेर त्यो प्रेडिक्ट गरेर एउटा गभर्नमेन्ट लेभलमा एउटा म्यानुअल जस्तो पनि डेभलप गर्न सकिने जस्तो देखिन्छ as long as we have climatic data you just input it and get it as you said हैन graphically त्यसलाई चाहिँ प्रेजेन्ट गर्न सक्यो भने that could be very very useful in the design I guess. एकदम सही. हजुर हजुर थ्यांक यू. सो अहिलेको च्यालेन्ज चाहिँ नेपालमा त्यही भइरहेछ क्लाइमेट डाटा. अब जस्तो यसमा चाहिँ हाई रिजोल्युसन डाटा चाहिने भयो किनभनेदेखि आवरली डाटा. किन त्यो मेरो अप्रोच चाहिँ कस्तो भयो भनेदेखि पहिला चाहिँ ओके व्हाट इज द एभरेज टेम्परेचर हैन मन्थली टेम्परेचर भनेको 12 डाटा पोइन्ट्समा हामी काम गर्थ्यौं. अल अफ सडन हामीसँग अब सिमुलेसनमा जाने बित्तिकै 8760 डाटा पोइन्ट्स भयो. यो त ओभरवेल्मिङ भयो आर्किटेक्चरको लागि. तर एज अ क्लायन्ट ओर एज अ डिजाइनर हामीले चाहिँ कसरी हेर्नु पर्यो भनेदेखि इभन इफ देयर इज अ डिस्कम्फर्ट फर 5 आवर्स द्याट्स डिस्कम्फर्ट हैन. पिपल मे युज एयर कन्डिसनर व्हाटएभर भनेपछि इच एन्ड एभ्री आवरलाई हामीले त्यसमा चाहिँ इन्क्लुड गरिसकेपछि चाहिँ के हुने हो भनेदेखि पर्सेन्टेजमा इभन इफ इट लुक्स भेरी स्मल पर्सेन्टेज जस्तो अहिले हाम्रोमा हिट वेभ हुने बेलामा हुन्छ नि एक दिनमै देयर इज 10 आवर्स डिस्कम्फर्ट. 10 आवर्स डिस्कम्फर्ट इज अ बिग थिङ है. तर इफ यु लुक एट इन अ इयरली बेसिस मेबी वी जस्ट इग्नोर इट हैन. तर इग्नोर गर्दाखेरि के भयो भनेदेखि द्याट 10 आवर्स इज रियल डिस्कम्फर्ट भनेपछि यो मेथडबाट चाहिँ यु क्यान रियली फाइन्ड इट आउट इभन इफ देयर इज अ 1 आवर अफ डिस्कम्फर्ट. मलाई एउटा इन्ट्रेस्टिङ के लाग्यो भने काठमाडौँ चाहिँ वान अफ द बेस्ट क्लाइमेट भएको ठाउँ वर्ल्डमा जस्तो लागेको थियो. हामी त्यो पनि भन्छौँ एकदम कम्फोर्ट टेम्परेचर छ भनेर. तर तपाईँको प्रेजेन्टेसनले त 47% चाहिँ डिस्कम्फोर्ट जस्तो देखियो त्यहाँ. त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ अब भन्दा इन जेनरल एभरेज लिँदाखेरि चाहिँ राम्रो जस्तो देखिएला. त डिस्कम्फोर्ट हो नि. एक्ज्याक्टली. र त्यसमा अझ मोस्ट इम्पोर्टेन्टली चाहिँ हजुरको कस्तो भनेदेखि हामीले ह्युमिडिटी भन्ने कुरो कहिले पनि कुरा गर्दैनौँ. वी जस्ट अलवेज टक अबाउट टेम्परेचर जस्तो भनौँ न 30 डिग्री टेम्परेचर भन्दा बढी त काठमाडौँमा कहिले पनि जाँदैन भन्ने जस्तो थियो हामी भन्दै अब भनौँ न अराउन्ड 2000 को बेलासम्म हैन. त्यो तर काठमाडौँमा 27 इज हरिबल किनभने ह्युमिडिटी वुड बी 90% अथवा 80% हैन. त्यसकारण त्यो टेम्परेचर र ह्युमिडिटी दुवैलाई कम्बाइन गरेर हेर्नुपर्छ. अस्ति नै लास्ट टाइम पनि मैले भनेको थिएँ यदि ह्युमिडिटीलाई डिस्काउन्ट गर्ने हो भने द बेस्ट प्लेस टु बी इन इज सिङ्गापुर. अब सोचौँ यदि हामी सिङ्गापुर गएको छौँ भने वाट इज सिङ्गापुर वाट यु गेट इन सिङ्गापुर. तर टेम्परेचर रेन्ज इन सिङ्गापुर इज 23 to 27 at max in any day in the year. काठमाडौँको 27% low comfort मा थियो. That was a good point. Pokhara was faring better than Kathmandu, right? How important those informations are. म पोखरामा बसे काठमाडौँमा बसे तर पनि यो डाटाले रिप्रेजेन्ट गरेको चाहिँ अलिकति मेरो बिलिभ भन्दा डिफरेन्ट जस्तो लाग्यो. but nobody has considered probably
कसैले काठमाडौँमा नेपालमा डिजाइन गर्दाखेरि काठमाडौँमा जसरी डिजाइन गर्यो पोखरामा पनि त्यसरी नै डिजाइन गर्ने होला हैन थर्मल कन्सेप्ट त्यहाँको त्यो त हामी कहाँ त्यति एडभान्स भइसकेका छैन नि तर इट वाज क्वाइट इन्ट्रेस्टिङ पोखरा बेटर काठमाडौँ अहिले यो सरी यो अनि अहिले अनिर दाइले देखाउनु भएको कुरा हाम्रो यो बिल्डिङ साइन्सको सब्जेक्टहरुमा अपडेट भइसकेको छ त तपाईलाई थाहा छ यो अब यो कुरो चाहिँ कस्तो हो भने निरज दिस इज समथिङ आई बिन वर्किङ र अहिले मैले बिस्तारै ट्राई गर्दैछु यहाँ चाहिँ डिजाइन स्टुडियोहरूमा मलाई आजकल इन्भाइरोमेन्टल कन्सल्टेन्ट भन्ने जसरी चाहिँ इन्भाइट गर्छन् होइन जस्तो अब युनिभर्सिटीमा मैले त्यो सब्जेक्ट पढाउँदिनँ तर मलाई चाहिँ इन्क्लुड गरेर गर्दाखेरि चाहिँ आल जस्ट गो एन्ड टक इन दिस वे अनि अब करिकुलममै हुने भन्ने कुरो चाहिँ अब त्यस्तो वेमा भएको छैन मेबी दे माइट युज वान अफ द मेथड अफ लुकिङ एट द डाटा इन दिस वे मैले आफूले प्रेजेन्ट गर्दा अहिले जसरी यहाँ प्रेजेन्ट गरेँ नि त्यसै गरी नै गर्छु स्टुडेन्टहरूलाई यहाँ पनि अनि त्यो बेलामा चाहिँ स्टुडेन्टहरूले हजुरले भने जस्तै यसरी त मैले हेरेकै थिएन भन्ने जस्तो रेस्पोन्स पाउँछु क्या अनि होपफुली द्याट वुड हेल्प इन फ्युचर अब बिस्तारै ग्रेजुअली टु माई नलेज त्यो अपडेट भएको छैन हामीले जे पढेको थियौँ त्यही नै छ होइन तर अहिले कुराहरू भइरहेछ कलेजहरूमा खोप इज ट्राइङ टु रिडिजाइन देयर कोर्स अनि त्यस्तै पियुतिर पनि कुरा भइरहेछ अनि वी क्यान हेल्प देम रिसर्च बिल्डिङ साइन्सतिरको रिसर्चहरू अहिले नेपालमा पनि धेरै नै छन् बढिरहेको छ